श्याम सर सुरु गर्नुस् अघि भन्नुस्। हजुर श्याम सर सुरु गर्नुभयो हुन्छ हजुरले। मैले म्युट भइरहेछ। नमस्कार, म श्याम प्रसाद पाण्डे, चन्द्रश्री माध्यमिक विद्यालयको शिक्षक र सरले परिचय गराइसक्नुभयो शोषण कार्यको सल्लाहकार हुनेर। मेरो भागमा परेको यो वित्तीय शिक्षा, बैंक, सहकारी र वित्तीय उपकरण भनेर राखेको छु मैले। कक्षा 10 को 3टा पाठहरू रहेको छन्। हामी प्रेजेन्टेसनको लागि अगाडि बढौँ। प्रस्तुति खाका यस्तो रहेको छ। पहिलो खण्डमा वित्तीय शिक्षा, दोस्रोमा सहकारी र तेस्रोमा वित्तीय उपकरण भनेर 3टा खण्ड राखिएको छ। पहिलोमा वित्तीय शिक्षाको परिचयमा हामी वित्त भनेको चाहिँ धनमाल वा जेथा भन्ने बुझिँदो रहेछ र अहिले विशेष गरी यसलाई आर्थिक कारोबार, विशेष गरी मुद्राको कारोबारलाई चाहिँ वित्तसँग लगेर जोडिएको पाइन्छ। त्यसैले वित्त भन्नाले मुद्रा या अर्थ सम्बन्धी कारोबारलाई बुझाउँछ भन्ने किसिमले हामीले बुझ्न सक्दछौँ। र त्यही वित्त सम्बन्धी शिक्षा चाहिँ के हो त? वित्तीय शिक्षा हो। के हो त त्यो भन्दाखेरि कुनै पनि आर्थिक कारोबारहरू सम्बन्धी कुराहरूको ज्ञान प्राप्त गरी सो अनुसारको व्यवहार गर्नु, त्यो चाहिँ वित्तीय शिक्षा हो भनिँदो रहेछ। त्यसले व्यक्तिगत पारिवारिक जीवनमा पनि हामीलाई वित्त अथवा धन सम्पत्तिको व्यवस्थापन गर्ने ज्ञान दिँदो रहेछ। त्यसै गरी संसारमा पैसाले के काम गर्छ अथवा धन सम्पत्तिले के काम गर्छ, कसरी धन सम्पत्ति पैसा कमाउन सकिन्छ, कसरी लगानी गर्नुपर्छ, कसरी बचत गर्नुपर्छ भन्ने तरिकाहरूको बारेमा पनि यसले ज्ञान दिँदो रहेछ भन्ने कुरा देखिन्छ। वित्तीय शिक्षा किन आवश्यक भयो त हामीलाई भन्दा सबभन्दा पहिलो त अघि पनि छलफल भयो, पैसाको महत्त्व बुझ्न, पैसाको सही सदुपयोगबाट आर्थिक सामाजिक सुरक्षा प्रदान गर्न, त्यसै गरी हाम्रो आफ्नो आम्दानीहरूलाई र खर्चलाई व्यवस्थित गरेर बचत गर्ने बानी बसाल्न। त्यस्तै अहिले धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ। उहाँहरूले विदेशमा धेरै दुःख गरेर प्राप्त गरेको रकम अहिले दुरुपयोग भएको भन्ने कुरा पनि छ। त्यसलाई पनि सदुपयोग गर्न, उत्पादनमूलक कार्यमा लगाउनको लागि पनि वित्तीय शिक्षा आवश्यक देखिन्छ। त्यस्तै गरी सुखी र समृद्धि, सुख समृद्धिको लागि, पारिवारिक जीवन सुख समृद्धिमय बनाउनको लागि पनि वित्तीय शिक्षा आवश्यक देखिन्छ। त्यस कारणले नेपाल सरकारले पनि वित्तीय शिक्षालाई विशेष महत्त्व दिइआएको छ। वित्तीय संस्थाहरू भन्ने छ। वित्तीय संस्थाहरू के हुन् भन्ने क्रममा सेवाग्राही वा सदस्यलाई वित्तीय सेवा वा सल्लाह दिने, दुईटा कुरा जोडिँदो रहेछ। एउटा वित्तीय सेवा, अर्को सल्लाह, दुवै दिने संस्थाहरू चाहिँ वित्तीय संस्था हुन्। यसले वित्तीय मध्यस्थकर्ताको रूपमा काम गर्दो रहेछ। भनेको आर्थिक कारोबारको दुईटा पक्षहरूको बीचमा रहेर काम गर्ने। जस्तो बैंकहरूले बचतकर्ताहरूबाट बचत सङ्कलन गर्ने र त्यही बचतलाई आवश्यक पर्ने मानिसहरूलाई ऋणको रूपमा लगानी गर्ने। त्यस्तै यी संस्थाहरूको नियमन नियन्त्रण चाहिँ सरकारी निकायबाट हुने हुन्छ। त्यसैले पनि यी संस्थाहरू चाहिँ विश्वासयोग्य रहन्छन्। यसमा लगानी, ऋण, बचत जस्ता अरू कारोबारहरू हुन्छन्। यस्ता संस्थाहरू चाहिँ बैंक, बिमा कम्पनी, सहकारी आदि हुन्। वित्तीय संस्थालाई हामीले विभाजन गर्नुभयो भनेदेखि 3 प्रकारको संस्थाको रूपमा हामी हेर्न सक्दो रहेछौँ। पहिलो चाहिँ जम्मा गर्ने संस्था, अर्थात् रकम जम्मा गर्ने, धन जम्मा गर्ने संस्था, बैंक, वित्त कम्पनी, सहकारी संस्था आदि। करारमा काम गर्ने संस्था भनेको एउटा एग्रिमेन्टको रूप हुन्छ, त्यो एग्रिमेन्टको आधारमा काम गर्ने संस्था, जस्तै बिमा कम्पनीहरू, पेन्सन कोषहरू आदि। त्यस्तै लगानी मात्र गर्ने संस्था, जस्तै लगानी बैंक जस्ता संस्थाहरू। यसरी हामीले 3 प्रकारका संस्थाहरू देख्दै रहेछौँ। अब बैंक के हो त? वित्तीय संस्थामा धेरै मानिसहरूले वित्तीय संस्था भनेकै बैंक भन्ने पनि बुझ्ने गरेको पाइन्छ। बैंक चाहिँ के हो? यो चाहिँ इटालियन भाषाको ब्याङ्को भन्ने शब्दबाट
भन्ने केही विद्वानहरूको भनाइ छ भने केही विद्वानहरू चाहिँ फ्रान्सेली भाषाको बैंक भन्ने शब्दबाट आएको भन्ने बुझिन्छ र बैंक शब्दले वित्तीय कारोबार गर्न अथवा बैंकिङ कारोबार गर्न स्थापना भएको संगठित संस्था बुझ्नु पर्दछ भनेर हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले डिफाइन गरेको छ। यसले चाहिँ बैंक भनेपछि हाम्रो अहिलेको बैंकिङ कारोबार गर्ने सहकारीहरू पनि बैंकै क्याटेगोरीमा पर्छन् भनेर हाम्रो ऐनले डिफाइन गरेको छ। विश्वको पहिलो बैंक चाहिँ बैंक अफ भेनिस मानिँदो रहेछ। यो सन् 1157 मा इटालीमा स्थापित भएको र नेपालको पहिलो बैंक चाहिँ नेपाल बैंक लिमिटेड 1994 कार्तिक 30 मा स्थापना भएकोलाई पहिलो बैंकको रूपमा लिइन्छ। केन्द्रीय बैंक भनेको चाहिँ देशको सर्वोच्च बैंक हो। यो हाम्रो अहिलेको वित्तीय संस्थाहरूको प्रकारमा पनि हामीले यसलाई लिँदैनौँ। यो सरकारी बैंक हो र यसले देशभरिका सम्पूर्ण बैंकिङ प्रणालीलाई नियन्त्रण र निर्देशन गर्ने काम गर्छ। अरू सबै वित्तीय संस्थाहरू यो सर्वोच्च बैंक अथवा केन्द्रीय बैंकको मार्फत रहन्छन्, उसले नियन्त्रण गर्छ र यसले देशको आर्थिक वित्तीय मौद्रिक स्तरमा अर्थतन्त्रकै सर्वोच्च संस्था हो र यसलाई बैंकहरूको बैंक पनि भनिन्छ। किनभने बैंकहरूको बैंकको रूपमा यसले काम गर्छ अथवा बैंकहरूलाई आवश्यक पर्दाखेरि पुँजी प्रवाह गर्नु र बैंकहरूसँग बढी झगडा भएको रकम जम्मा गर्ने काम यसले गर्ने भएकोले यसलाई बैंकहरूको बैंक भनिएको हो। यसको कर्तव्य वित्तीय तथा त्यसको मुद्रा प्रदायमा नियन्त्रण गर्ने बैंक। यो बैंकले चाहिँ नोटहरू पनि जारी गर्ने भएकोले यसले करेन्सीको पनि नियन्त्रण गर्छ। अब यस्ता बैंकहरूमा चाहिँ रिजर्भ बैंक अफ इन्डिया, इन्डियामा चाहिँ केन्द्रीय बैंकलाई रिजर्भ बैंक अफ इन्डिया भनिन्छ। बेलायतको बैंक अफ इङ्ल्यान्ड, फ्रान्सको बैंक अफ फ्रान्स लगायत विभिन्न छन् र नेपालको चाहिँ नेपाल राष्ट्र बैंक केन्द्रीय बैंक हो। यसको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 मा भएको थियो। नेपालमा बैंक तथा वित्तीय संस्थालाई चाहिँ 4 वर्गमा विभाजित गरिएको छ। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। क वर्गको बैंकहरूलाई हामी वाणिज्य बैंक भन्छौँ। यो ठुला बैंकहरू हुन्। त्यस्तै ख वर्गको बैंकलाई चाहिँ विकास बैंक भनिन्छ। ग वर्गमा वित्त कम्पनीहरू र घ वर्गमा लघु वित्तीय संस्था। यसमा चाहिँ बैंकिङ कारोबार गर्ने चाहिँ अनुमति प्राप्त साना वित्तीय संस्थाहरू जस्तै सहकारीहरू पर्दछन्। उनीहरूको संख्या पनि मैले त्यहाँ उल्लेख गरेको छु। बैंक खाता सामाजिक विषयमा हामीले विद्यार्थीहरूलाई बैंक सम्बन्धी सिपहरू दिनुपर्ने भएकोले यो जोडिएको छ। बैंक तथा वित्तीय संस्थाले वित्तीय कारोबार गर्नको लागि सर्वसाधारण व्यक्ति वा संस्थाको नाममा खोलिदिने खातालाई चाहिँ हामी बैंक खाता भन्छौँ। त्यो खाताले हामी बैंकमा रकम जम्मा गर्न र जम्मा गरेको रकम निकाल्न र त्यही मार्फत चाहिँ ऋण कारोबारहरू पनि गर्न सकिन्छ। बैंक तथा वित्तीय संस्थामा रहेको व्यक्ति वा संस्थाको नाममा रहेको विवरण नै बैंक खाता हो र बैंक खातामा रकम जम्मा गर्दा भाउचर, रकम झिक्नु पर्यो भने चेकबुक र कारोबारको विवरण हेर्न बैंक स्टेटमेन्ट, तीनटा कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। एउटा बैंकमा रकम जम्मा गर्ने कुरालाई चाहिँ भाउचर भनिन्छ। त्यस्तै बैंकबाट हामीले पैसा आफूले राखेको पैसा निकाल्नु पर्यो भने चेकबुक प्रयोग गरिन्छ। अहिले अरू ई बैंकिङका सेवाहरू पनि प्रयोग गर्न सकिन्छ, त्यो पछि हामी छलफल गर्ने नै छौँ। त्यस्तै गरी बैंकमा हाम्रो कारोबार कस्तो भयो भनेर हेर्नको लागि चाहिँ त्यसको बैंक स्टेटमेन्ट अथवा कारोबार विवरण हेर्नु पर्ने हुन्छ। सामान्यतया बैंकमा 3 प्रकारका खाताहरू हुन्छन्। त्यसलाई अहिले अरू विभिन्न नाम दिएर धेरै प्रकारका खाता बनाउने गरिएको पनि पाइन्छ। तर आधारभूत रूपमा यी 3टा खाताहरूमध्ये एउटा खातामा पर्ने देखिन्छ। पहिलो खाता हो चल्ती खाता, जुन खातामा चाहिँ जति पनि रकम राख्न र झिक्न सकिने हुन्छ। कुनै त्यसमा पैसा राख्ने जम्मा गर्ने लिमिटेसन पनि हुँदैन, निकाल्ने लिमिटेसन पनि हुँदैन। दिनमा यति निकाल्न पाइने भन्ने पनि हुँदैन। जति पनि निकाल्न, जति पनि राख्न पाइन्छ भनेको मतलब आफ्नो खातामा भएको रकम जति पनि निकाल्न पाइन्छ। त्यसै गरी यो खातामा चाहिँ ब्याज नपाइने र यो खाताको मुख्य उद्देश्य चाहिँ हाम्रो रकमको सुरक्षा मात्रै हुने भएकोले धेरै रकमको कारोबार गरिरहने संस्थाहरू, विशेष गरी व्यापारिक संस्थाहरू र सरकारी कार्यालयहरूको लागि चाहिँ
यो खाता बढी उपयोगी हुन्छ र विशेष गरी सरकारी कार्यालयहरूले त यही खाता खोल्नुपर्ने अनिवार्य पनि गरिएको छ। दोस्रो खालको खाता चाहिँ बचत खाता हो। यसमा राख्नको लागि जति पनि रकम राख्न पाइन्छ, तर झिक्न पाइने रकम चाहिँ तोकिएको हुन्छ। योभन्दा बढी एक दिनमा झिक्न नपाइने अथवा एक हप्तामा झिक्न नपाइने भन्ने तोकिएको हुन्छ। त्यसैले सीमित रकम मात्र झिक्न पाइन्छ। यसमा ब्याज चाहिँ पाइन्छ, तर थोरै प्रतिशत ब्याज पाइन्छ। अहिलेको हाम्रो बजारलाई हेर्ने हो भनेदेखि लगभग 5-6% को दरमा चाहिँ वार्षिक ब्याज दिने गरेको पाइन्छ। र यो खाता चाहिँ एकैचोटि धेरै रकम झिक्नु नपर्ने, थोरै रकम जम्मा गरिराख्ने खालको साना खालका बचतकर्ताहरूको लागि उपयोगी हुन्छ। र तेस्रो प्रकारको खाता चाहिँ मुद्दती खाता हो। यसलाई फिक्स एकाउन्ट पनि भन्छौँ। फिक्स भनेको निश्चित समय तोकेर खोल्ने खाता हो। यो अहिले बजारमा चलेको हिसाबले हेर्दाखेरि 3 महिनादेखि लिएर 5 वर्षसम्म अवधि तोकेर खोलिने गरिएको पाइन्छ। तोकिएको समयभन्दा अघि रकम निकाल्न सकिँदैन। यसमा ब्याजको दर बढी हुन्छ। अहिले अब 12-13% वार्षिक ब्याज दिने पनि बैंकहरू पाइन्छन् र रकम जम्मा गरेको प्रमाणपत्र धितो राखेर कर्जा लिन चाहिँ सकिन्छ। त्यसो कुनै कारणले हामीलाई रकम चाहियो भने चाहिँ आफ्नै त्यो धितो राखेको धितोको प्रमाणपत्र हुन्छ, रकम जम्मा गरेको प्रमाणपत्र, फिक्स डिपोजिटको रसिद, त्यो रसिदलाई चाहिँ हामी कर्जा लिनको लागि बैंकमा धितो राखेर कर्जा लिन सक्छौँ। सामान्यतया आफूले पाउने ब्याजभन्दा 2% ब्याज बढी तिर्नुपर्ने देखिन्छ। बैंक खाता खोल्नलाई के गरी खोल्ने त? बैंक खाता खोल्नको लागि चाहिँ हामीलाई आफ्नो नागरिकताको प्रमाणपत्र, यदि नाबालक भएदेखि संरक्षकको नागरिकताको प्रमाणपत्र, फोटोहरू र जम्मा गर्नको लागि न्यूनतम रकम लिएर बैंकमा जानुपर्छ। अहिले कुनै बैंकहरूले 0 ब्यालेन्समा पनि खाता खोलिदिने चलन छ। त्यस्तोको लागि रकम आवश्यक परेन। त्यसो नभए भने अरू बैंकमा चाहिँ केही रकम जम्मा गर्नुपर्ने हुन्छ। बैंक हेरेर 500, 1000, 5000 कति भयो बैंकको खाताको प्रकार हेरेर त्यो जम्मा गर्नको लागि न्यूनतम रकम लिएर बैंकमा जानुपर्छ। अनि आवेदन फारम र दस्तखत नमुना फारम भर्ने, हस्ताक्षर गर्ने गर्नु पर्यो। त्यसबाहेक नाबालक भयो भने चाहिँ संरक्षकको चाहिँ नागरिकता, फोटो र संरक्षकले पनि फारममा दस्तखत गर्न आवश्यक पर्छ। त्यसैगरी ग्राहकको पूर्ण पहिचान झल्कने गरी पारिवारिक विवरण, बाबुबाजेको नाम सहितको ग्राहक पहिचान फारम, केवाइसी फारम भन्ने गरिन्छ अहिले, नो योर कस्टमर भन्छ, केवाइसी फारम भर्नुपर्छ। त्यसपछि हामीलाई अरू कुनै थप सुविधाहरू लिन आवश्यक छ भने जस्तो मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, एटिएम आदि सुविधा लिने भएदेखि सोको लागि पनि फारमहरू भर्नुपर्छ। यति गरेपछि बैंकमा खाता खुल्छ। अब हामी ई बैंकिङको कुरा गर्छौँ। एउटा चित्र देखिएको छ यहाँ। यो चित्रले चाहिँ अहिले हाम्रो बैंक चाहिँ हाम्रै घरमा छ, हाम्रै कम्प्युटरभित्र छ भन्ने देखाउँछ। यहाँ हामीले हेर्न सक्छौँ। यो बैंक चाहिँ आफ्नै कम्प्युटरभित्र देखिन्छ। यो कम्प्युटर प्रयोग गरेर र इन्टरनेट, दुईटा कुरा जोडिन्छ यसमा। कम्प्युटर र यतापट्टि इन्टरनेट देखियो। यो दुईटा प्रयोग गरेर कारोबार गरिन्छ भनेदेखि चाहिँ यस्तो बैंकिङ कारोबारलाई, वित्तीय कारोबारलाई चाहिँ हामी ई बैंकिङ भन्ने गर्छौँ। मुख्य रूपमा विद्युतीय मेसिन भनेको कम्प्युटर र इन्टरनेटको सहायताले प्रदान गर्ने बैंकिङ सेवा। यसमा कम्प्युटरै नभन्दा पनि कम्प्युटरमा आधारित अरू मेसिनहरू पनि प्रयोग गर्न सकिन्छ। जस्तै मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, एटिएम आदि, यिनीहरू सबै ई बैंकिङमा पर्छन्। यसको फाइदाको रूपमा चाहिँ बैंक खाता खोल्न, रकम राख्न तथा झिक्न र रकम एक खाताबाट अर्को खातामा पठाउन सकिन्छ। त्यसको लागि बैंकमा पुग्नु पर्दैन। अहिले हामीले पाउने धेरै जसो ई बैंकिङमा रकम झिक्न र रकम एक खाताबाट अर्को खातामा पठाउन सक्ने अवस्था छ। राख्न पाइने अवस्था चाहिँ अलि भइसकेको छैन। कुनै ठाउँमा यस्तो व्यवस्था पनि भइसकेको छ। मेसिनमै पैसा जम्मा गर्न सकिने, एटिएम मेसिनमै पैसा पनि जम्मा गर्न सक्ने अवस्था पनि छ। त्यस्तै बैंकिङ सेवालाई छिटो, छैटो र सजिलो बनाउने प्रविधि हो। यसले बैंकिङ सेवा एकदम सजिलो बनाएको छ। हामीले केही वर्ष अगाडिको कुराहरू गर्ने हो भनेदेखि बैंकमा रकम झिक्नको लागि लामो लाइन बस्नुपर्ने, जम्मा गर्नको लागि लामो लाइन बस्नुपर्ने अवस्था थियो भने अब अहिले बैंकमा त्यस्तो छैन। यो विद्युतीय बैंकले गर्दाखेरि हामीलाई अहिले घरैबाट पैसा तिर्दिन सकिन्छ। घरैबाट चाहिँ
ई बैंकिङ मार्फत चाहिँ विभिन्न बिलहरू तिर्न सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ, यस्तो सुविधाहरू प्राप्त भएको छ। विद्युतीय बैंकिङहरूलाई हामीले सामान्यतया 4 प्रकारमा हेर्न सक्छौँ। एउटा मोबाइल बैंकिङ, हाम्रो जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर बैंकमा दर्ता गरिसकेपछि त्यसमा एउटा पासवर्ड दिएको हुन्छ। त्यो पासवर्ड प्रयोग गरेर आफ्नो मोबाइलबाट सन्देश पठाएर रकमान्तर गर्न सकिने, विभिन्न बिलहरू तिर्न सक्ने यो सुविधा दिएको हुन्छ। यसलाई मोबाइल बैंकिङ भनिन्छ। त्यस्तै एटिएम भनेको चाहिँ विद्युतीय कार्ड प्रयोग गरी रकम झिक्न जम्मा पनि गर्न सकिने खालको इन्टरनेट जडित मेसिनलाई हामी एटिएम भन्छौँ। अटोमेटिक टेलर मेसिन, टेलर भनेको बैंकमा काम गर्ने, बैंकको खजान्जी भनिन्छ नेपालीमा। टेलर भनेको क्यासियर, बैंकको क्यासियर हो। यो चाहिँ मेसिन, क्यासियर मेसिन हो, अटोमेटिक क्यासियर मेसिन भन्दा पनि हुन्छ यसलाई। त्यो मेसिन हो र त्यही मेसिनमा प्रयोग गर्ने कार्डहरूलाई चाहिँ हामी डेबिट कार्ड र क्रेडिट कार्ड भन्छौँ। डेबिट कार्ड भन्दाखेरि चाहिँ बैंकमा हामीसँग जम्मा भएको रकम हामीले निकाल्न पाउने, प्रयोग गर्न पाउने सुविधा भएको कार्ड हो। क्रेडिट कार्ड भनेको चाहिँ बैंकले हामीलाई निश्चित समयसम्म केही रकम उधारो दिने, अर्थात् ऋण दिने, र त्यो ऋण दिएको रकमसम्म हामीले निकाल्न मिल्ने कार्डलाई चाहिँ क्रेडिट कार्ड भनिन्छ। नेपालमा क्रेडिट कार्डको प्रयोग कमै मात्रामा भएको पाइन्छ। अधिकांश स्थानमा डेबिट कार्डहरू प्रयोग भएको छन्। र अर्को छ ई बैंकिङ, अर्थात् कम्प्युटर वा स्मार्टफोन र इन्टरनेट प्रयोग गरी रकमान्तर गर्न सकिने। यो चाहिँ नेट मार्फत काम गर्ने, इन्टरनेट मार्फत काम गर्ने भएकोले यसलाई हामी विशेष गरी ई बैंकिङको मुख्य रूप चाहिँ यसलाई मान्दछौँ। बैंकिङ कारोबार गर्दाखेरि हामीले विद्युतीय बैंकिङ गर्दा विशेष गरी ध्यान दिनुपर्ने कुराहरू छन्। केही धेरै यस्ता कुराहरूले बेला बेलामा समस्याहरू ल्याएको पाइन्छ। जस्तै सजिलै अनुमान गर्न सकिने पिन नम्बर वा पासवर्ड राख्नु हुँदैन। विशेष गरी पासवर्ड र पिन नम्बरहरू चाहिँ अरूले अनुमान गर्न सक्ने खालको राखियो भने, जस्तो एक राखियो पिन नम्बर भने, पासवर्ड राख्दाखेरि आफ्नै नाम राखियो भने मानिसहरूले त्यसलाई अनुमान गरेर प्रयोग गर्न सक्ने, ह्याकिङ गर्न सक्ने सम्भावना हुन्छ। त्यस्तै आफ्नो पिन नम्बर र पासवर्ड गोप्य राख्ने, जतिसुकै नजिकको साथीहरू भए पनि त्यस्तो पासवर्डहरू दिनु हुँदैन। त्यसै गरी बेला बेलामा आफ्नो पिन नम्बर र पासवर्ड परिवर्तन गरिराख्ने, त्यसले गर्दाखेरि कसैले पत्ता लगाइहालेको छ भने पनि उसले प्रयोग गर्नुभन्दा अगाडि नै आफूले परिवर्तन गरियो भने सजिलो हुन्छ। त्यसै गरी कहिलेकाहीँ एकदमै नजिकैको साथी, आफ्नै परिवारको सदस्यलाई चाहिँ पिन नम्बर वा पासवर्ड दिनु पर्यो भने, त्यस्तो जरुरी पर्यो भनेदेखि त्यो सहज अवस्था आउने बित्तिकै आफ्नो पिन नम्बर वा पासवर्ड परिवर्तन गर्नुपर्छ हैन। दिनै पर्ने अवस्था आयो भनेदेखि, नभए दिँदै नदिने, दिनु पर्यो भनेदेखि चाहिँ तुरुन्तै परिवर्तन गरिहाल्ने र बेला बेलामा आफ्नो बैंकिङ कारोबारको विवरण जाँच गर्दै गर्ने। अहिले अब ई बैंकिङमा त आफैले स्टेटमेन्टहरू हेर्न पाइन्छ। मोबाइल बैंकिङको सुविधा लिनुभएको छ भने मेसेज आउँछ, कति कारोबार भयो भने कारोबारको मेसेज आइराख्छ। त्यसैले त्यो कुरामा ध्यान दिनुपर्दछ। बचत भनेको के हो? बचत भनेको त हामीले सानो कक्षादेखि नै बुझिरहेको कुरा हो। केही रकम खर्च नगरी जोगाएर राख्ने, किनभने मानिसले आम्दानी जति गरेको त्यतिले खर्च गर्यो भनेदेखि भविष्यको लागि केही पनि बाँकी रहँदैन। भविष्यमा असिलो पर्दाखेरि खर्च गर्न हुन्छ भन्ने हिसाबले आम्दानीको केही रकम छुट्याएर राख्यो भने त्यसलाई हामी बचत भन्छौँ। र त्यस्तो रकमलाई हामीले बैंकमा जम्मा गरेर राख्यो भनेदेखि चाहिँ त्यो बैंकमा भएको बचत भयो। र यसको प्रयोग चाहिँ हामी विभिन्न आर्थिक व्यावहारिक क्रियाकलापहरूको लागि प्रयोग गर्न सक्छौँ। जस्तै पुँजी निर्माण गरेर कतै लगानी गर्न सकिन्छ, सम्पत्ति खरिद गर्न सकिन्छ, त्यसै गरी दैनिक व्यावहारिक खर्च गर्न सकिन्छ, पुरानो कर्जाहरू भुक्तानी आदि गर्न सकिन्छ। त्यस्तै हाम्रा सामाजिक व्यवहारहरूको लागि पनि हामीलाई पैसा चाहिन्छ, रकम चाहिन्छ। त्यस्तो बेलाको लागि पनि हामीले लामो समयदेखि जोगाएर राख्नुपर्ने हुन्छ। जस्तै विवाह, व्रतबन्ध, मृत्यु, संस्कार, शिक्षा, स्वास्थ्य आदिका लागि पैसा भविष्यमा चाहिन्छ भनेर जोगाएर राख्नुपर्ने हुन्छ। बचत चाहिँ हामीले हेऱ्यौँ भनेदेखि मुख्य रूपमा 4 प्रकारको बचत देखिँदो रहेछ। एउटा चाहिँ औपचारिक वित्तीय संस्थामा बचत, जस्तो बैंकहरू, बैंकिङ कारोबार गर्न चाहिँ नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त संस्थाहरूमा गरिएको बचत चाहिँ औपचारिक भयो। अर्ध औपचारिक भनेको चाहिँ हाम्रो अब नेपाल राष्ट्र बैंकको अनुमति प्राप्त नगरेको तर सरकारी निकायमा दर्ता भएका समूहहरू, जस्तो सहकारी, आमा समूह,
वन समूह, बौद्ध समूह आदिमा बचत गर्ने त्यो पनि अर्ध औपचारिक संस्थाहरू भए। त्यस्तै अर्को अनौपचारिक निकायमा पनि बचत गर्न सकिन्छ। साउ महाजन, साथीभाइ, घर गरगहनामा आदि लगानी गरेर पनि जोगाएर राख्न सकिन्छ। त्यस चौथो चाहिँ खुत्रुकै बचत, सानो सानो बट्टा अथवा काठको बाकस, माटोको भाँडो आदिमा दिनदिनै केही रकम जम्मा गर्दै गयो भने त्यो पनि बचतको रूपमा रहन सक्छ। तर यी सबै बचतहरूमध्ये औपचारिक वित्तीय संस्थामा गरेको बचत नै सबैभन्दा बढी सोचिदिनु भएकोले हामीले त्यसैमा बचत गर्ने बानी बसाल्नु पर्छ। बचतले हामीलाई के फाइदा हुन्छ भने यसले पुँजी निर्माण हुन्छ, जुन पछि लगानी गर्न सकिन्छ, उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ। आफूलाई पुँजी आवश्यक भयो भने त्यो पुँजी चाहिँ प्रयोग गर्न सकिन्छ। आर्जन गरेको रकम सुरक्षित हुन्छ, त्यसबाट ब्याज प्राप्त गरेर झन् रकम बढ्दै पनि जान्छ। कुनै ठुलो खर्च गर्नुपर्ने आपतकालीन समय जस्तो बिरामी परियो भने अथवा आफ्नो कुनै सामाजिक क्रियाकलापहरू गर्नुपर्ने भयो भने त्यस्तो बेलामा खर्च गर्न सकिन्छ र लगातार बचत गर्दाखेरि बचत गर्ने बानीको पनि विकास हुन्छ। एकछिन भाषण सुन्दा सुन्दा दिक्क भइसक्यो होला, हाजिरी जवाफ गरौँ है त। साथीहरू धेरैजना त अनम्युट गर्न सक्नुहुन्न होला, अनम्युट गर्नु होला है त। ल प्रश्न नम्बर छान्नुहोस् त, कुन प्रश्न पहिला हामी गरौँ? 5 नम्बर सरले छान्नुभयो। तलका मध्ये कुन चाहिँ विद्युतीय बैंकिङ होइन? मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, घर दैलो बैंकिङ, एटिएम बैंकिङ। कुन चाहिँमा चिन्ह लगाइदिउँ? घर दैलो बैंकिङ। ल सरले दिनुभएको जवाफ सही छ। अर्को प्रश्न एउटा गरौँ, जम्मै हामी गर्दैनौँ। ल कुनै एउटा अर्को गरौँ र हामी 3 नम्बर। हस्। नेपालको पहिलो बैंक कुन हो? नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्रिय बैंक। नेपाल बैंक लिमिटेड। ल सरले यो पनि सही जवाफ दिनुभएको छ। यहाँ 6वटा प्रश्नहरू थियो, अहिले हामी 2टा मात्रै गएर बाहिर निस्किन्छौँ। पहिलो खण्डको सारांश हेरौँ। पैसा वा सम्पत्तिको कारोबार नै वित्त हो। वित्तसँग सम्बन्धित कारोबार गर्ने संस्थालाई वित्तीय संस्था भनिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले सामान्यतया चल्ती, बचत र मुद्दती खाताहरूको प्रयोग गर्छन्। मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, एटिएम आदि इन्टरनेट र विद्युतीय मेसिनबाट गरिने बैंकिङ कारोबारलाई विद्युतीय बैंकिङ भनिन्छ। आम्दानीबाट केही रकम जोगाएर बचत गर्न सकिन्छ। बचतले धेरै फाइदा दिन्छ। यी कुराहरूबाट हामी अब दोस्रो खण्डमा जान्छौँ। दोस्रो खण्ड सहकारी रहेको छ। सहकारी भन्ने शब्द सहकार्यबाट आएको हो, जसको अर्थ छ आपसमा मिलेर गरिने काम। यसमा चाहिँ धेरैजना मिलेर एउटा संस्था बनाएर त्यसमा मिलेर काम गरिन्छ। त्यसको लागि चाहिँ एकका लागि सबै र सबैका लागि एक भन्ने पारस्परिक सहयोगको भावनाबाट यो संस्था चल्दछ। सहकारी अहिले हामीले जुन सहकारी संस्थाहरू छन् ती संस्थाहरूमा चाहिँ यिनीहरू व्यक्तिहरूको संस्था हो, यिनीहरू स्वायत्त हुन्छन्। त्यसै गरी ऐच्छिक रूपमा, स्वैच्छिक रूपमा यिनीहरू एकजुट हुन्छन्। यसमा संयुक्त स्वामित्व हुन्छ अनि प्रजातान्त्रिक विधिहरू प्रयोग गरिन्छ र आर्थिक व्यवसाय मार्फत आफ्ना आवश्यकता आकांक्षाहरूको परिपूर्ति गर्न चाहन्छन् भनेर अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासभा सन् 1995ले यसरी सहकारीको परिभाषा दिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पनि यसको परिभाषा दिएको रहेछ। आवश्यक पुँजी लगाएर व्यवसायिक जोखिम तथा लाभको उचित हिस्सा स्वीकार गरेर साझा आर्थिक उद्देश्य प्राप्तिका लागि सीमित साधन भएका व्यक्तिहरूको एकताबद्ध प्रजातान्त्रिक व्यवसायिक सङ्गठनको भेला नै सहकारी हो भनेर अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पनि परिभाषित गरेको छ। र यो सहकारीको इतिहास खोल्ने हो भने चाहिँ सन् 1844मा बेलायतको रासडेल सोसाइटी अफ इक्विटेबल पायोनियर्स भन्ने सहकारी संस्था चाहिँ पहिलो संस्थाको रूपमा मानिन्छ। नेपालमा भन्यो भने नेपालमा परम्परागत रूपमा धेरै सहकारीहरू संसारमा रहेको पाइन्छ। जस्तै गुठीहरू, धर्मभकारी, मङ्काखल, कुलायन, देवाली, पर्म, भेजा, ढिकुटी आदि आदि। र औपचारिक रूपमा सहकारीको रूपमा चाहिँ सन् विक्रमसम्म 2010 सालमा योजना विकास तथा कृषि मन्त्रालय अन्तर्गत सहकारी विभागको गठन भयो
र त्यसपछि 2013 वैशाख 20 मा नेपालको पहिलो सहकारी बखान बचत तथा ऋण सहकारी संस्था चितवनमा स्थापित भयो। त्यसपछि 2016 सालमा सहकारी संस्था ऐन जारी भयो। 2018 मा सहकारी नियमावली जारी भयो। 2020 मा सहकारी बैंकको स्थापना भयो र 2048 मा सहकारी ऐन पुरानो सहकारी संस्था ऐनलाई विस्थापन गरेर नयाँ सहकारी ऐन जारी भएपछि चाहिँ नेपालमा सहकारीहरूको स्थापना गर्ने लहर जागेको पाइन्छ। त्यसैले 2048 सालपछि चाहिँ नेपालमा सहकारीहरूको संख्या असाध्यै बढेको पाइन्छ। नेपालमा सहकारीको वर्तमान अवस्था चाहिँ नेपाल सरकारले सहकारीलाई अर्थतन्त्रको 3टा खम्बा मध्ये एउटा खम्बा मानेको छ। सरकारी, निजी र सहकारी 3टा खम्बा छन्। हाल नेपालमा सहकारीहरूले करिब 2 खर्बको रकम परिचालन गरिरहेको पाइन्छ। व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि सहकारी प्रयोग गर्ने नेपाल सरकारको उद्देश्य रहेको पाइन्छ र 2076 फागुनसम्ममा 34,837 सहकारी संस्थाहरूमा 65,15,460 सदस्यहरू आबद्ध रहेका छन् र त्यही समयसम्ममा शेयर पुँजी 77 अर्ब 24 करोड रहेको देखिन्छ र यसले प्रत्यक्ष रूपमा 64,400 मानिसहरूलाई रोजगारी दिएको देखिन्छ। यो चाहिँ आर्थिक सर्वेक्षण नेपाल सरकारले गरेको आर्थिक सर्वेक्षण 2076-77 बाट लिएको तथ्याङ्क हो। सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरू रहेका छन्। यी 7वटा सिद्धान्तको आधारमा सहकारीहरू विश्वभर सञ्चालित छन्। पहिलो छ स्वैच्छिक तथा खुला सदस्यता। यसमा सदस्यता लिनको लागि कसैलाई कर गर्न पनि पाइँदैन, उसलाई इच्छा लागेर लिन्छ र लिन्छु भन्नेलाई दिन्न भन्न पनि पाइँदैन, खुला गर्नुपर्छ भन्ने यसको भनाइ हो। दोस्रो चाहिँ सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण। सदस्यहरूले त्यसको सबै कारोबारहरूको चाहिँ प्रजातान्त्रिक तरिकाबाट नियन्त्रण गर्छन्। आफ्ना प्रतिनिधिहरू पठाएर त्यसमा सञ्चालन गर्छन् र प्रतिनिधिहरूलाई बेला बेलामा पुनर्निर्वाचित पनि गर्छन्। त्यस्तै आर्थिक सहभागिता सहकारीको एउटा मुख्य पाटो हो। यसमा आर्थिक क्रियाकलाप हुनैपर्छ। बचत र ऋण विशेष गरी त्यो हुनैपर्छ। त्यसबाहेक अरू आर्थिक क्रियाकलाप पनि हुन्छ। स्वायत्तता र आत्मनिर्भरता। यो सहकारी कुनै अरू संस्थाको शाखा या नियन्त्रणमा रहँदैन। यो स्वायत्त हुन्छ र आत्मनिर्भर हुन्छ। यद्यपि यसमा ऐन नियमहरूले नियन्त्रण गर्ने कुराहरू चाहिँ हुन्छन्, तर एउटा छुट्टै सहकारीलाई छुट्टै संस्थाले नियन्त्रण गर्न चाहिँ पाउँदैन। त्यस्तै शिक्षा, तालिम र सूचना। आफ्ना सदस्यहरूलाई जानकारीहरू दिने, तालिमहरू दिने, सूचनाहरू दिने र सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने यसको उद्देश्य रहेको हुन्छ। त्यस्तै गरी सहकारी संस्थाहरूका बीच पनि सहयोग हुन्छ। सहकारीहरूको बीचमा सहयोग गर्ने पनि रहेको हुन्छ र अर्को चाहिँ सामुदायिक कार्य पनि यसले गर्छ। समुदायप्रति चासो, केही कामहरू चाहिँ उसले समुदायको कामहरू पनि सहकारीले गर्नुपर्छ। यी अन्तर्राष्ट्रिय मान्यता हुन्। यिनै मान्यता आधारमा नेपालमा पनि सहकारीहरू सञ्चालन भइरहेका छन्। सहकारीको प्रकारहरू मैले अन्तर्राष्ट्रिय सिद्धान्त लेखेको छु, माथि पनि त्यही कपी भयो होला। सहकारीका प्रकारमा चाहिँ एकल उद्देश्य र बहुउद्देश्य सहकारी नेपालमा प्रचलित छन्। एकल उद्देश्य भनेको चाहिँ एउटा सहकारीले एउटै व्यवसाय गर्ने, जस्तो बचत तथा ऋण भन्नेले बचत तथा ऋण मात्रै गर्छ हैन। त्यसै गरी अब विद्यालय सहकारी भन्ने विद्यालय मात्रै सञ्चालन गर्छ। कृषि सहकारी भने कृषि मात्रै काम गर्छ भनेदेखि अर्को बहुउद्देश्य सहकारी छ। बहुउद्देश्य सहकारी चाहिँ एउटै सहकारीले एकभन्दा बढी व्यावसायिक क्रियाकलापहरू गर्न सक्छ। तर सबै सहकारीहरूले गर्ने एउटा काम छ, त्यो चाहिँ के भनेदेखि कुनै पनि प्रकारको सहकारीले बचत तथा ऋण कारोबार चाहिँ गर्छन्। यो चाहिँ सबै सहकारीको साझा कार्यक्रम रहेको छ। अब सहकारीको महत्त्व के छ त भन्दाखेरि ससाना पुँजी सङ्कलन गरी ठुलो पुँजी निर्माण हुन्छ। स्थानीय श्रम, श्रम र पुँजीलाई अधिकतम रूपमा परिचालन गर्न सकिन्छ। आय आर्जन तथा रोजगारी सृजना हुन्छ। अहिले पनि थाहा पाए 64,400 रोजगारी सृजना गरेको रहेछ प्रत्यक्ष रूपमा। त्यो बाहेक अप्रत्यक्ष रूपमा पनि धेरै रोजगारीहरू सृजना गर्न सक्छ। त्यसै सुपथ मूल्य कायम गरी उपभोक्ताको हित प्रवर्धन गर्न सक्छ। सहकारीले पनि पसलहरू सञ्चालन गरेर ठिक मूल्यमा व्यवसायहरू गर्न सक्छ। व्यावसायिक संस्कृति र प्रविधिको विकास गर्छ। गरिबी बेरोजगारी घटाउन सहयोग गर्छ। सामाजिक परिचालन र सशक्तिकरण गर्छ। परनिर्भरता घटाउन सहयोग गर्छ र लोकतान्त्रिक संस्कारलाई पनि यसले संस्थागत गर्न सहयोग गर्छ। यसले पनि चुनावहरू गराउने आदि कुराहरू गरेर लोकतन्त्रलाई टेवा दिने काम गर्छ।
अब नेपालमा सहकारीको समस्याहरू के रहेका छन् त भनेर भन्यो भने धेरै सहकारीहरूमा चाहिँ आफन्त चिने जानेका लागि ऋण बढी प्रवाह गर्ने र त्यस्ता ऋणहरू डुब्ने समस्या देखिन्छ। एउटै परिवारका सदस्यहरूलाई संसारमा नियुक्ति गर्ने र पारिवारिक रूपमा नियन्त्रण गर्ने समस्या देखिन्छ। त्यस्तै गरी सञ्चालकले निक्षेप आफूसी प्रयोग गर्ने, विशेष गरी अब यो सञ्चालकहरूले चाहिँ रकमलाई चाहिँ घर जग्गा आदिमा लगानी गरेर आफूले नाफा कमाउने, सहकारीलाई चाहिँ ब्याज मात्रै बुझाउने खालको कामहरू गरेको पाइन्छ। कहिलेकाहीँ त्यस्ता पैसा डुबेको पनि देखिन्छ, घर जग्गामा लगानी गर्ने। अनि सङ्कलित रकम ठुला व्यवसायलाई दिने, सानालाई नदिने, त्यस्तो पनि देखिन्छ। अर्को आर्थिक कारोबारको लेखापरीक्षण नगर्ने, सहकारी कर्मी र कर्मचारीहरूमा व्यावसायिक सिपको कमी हुने, यो पनि समस्या छ। त्यसो गर्दाखेरि चाहिँ व्यावसायिक सिपको कमी भएपछि उनीहरूले गर्नुपर्ने काम नगर्नुपर्ने काम गर्ने गरेको पाइन्छ। त्यस्तै अर्को एउटा मुख्य समस्या रहेको छ, एउटा व्यक्ति धेरै सहकारीमा संलग्न हुने। नेपाल सरकारले नियम बनाएर अहिले एउटा व्यक्तिले एउटै मात्रै सहकारीमा सहभागी हुनुपर्ने भनेर भनिरहेको भए पनि यो चाहिँ गरिएको छैन, धेरै व्यक्ति सहकारीमा संलग्न हुने गरिएको छ। त्यस्तै सहकारी ऐनको उल्लङ्घन हुँदा पनि कारबाही नहुने, यस्तो पनि रहिरहेको पाइन्छ। अब यसलाई समाधान गर्ने उपाय के होला त? सहकारी ऐनको प्रभावकारी कार्यान्वयन गर्ने, समयानुकूल सहकारी ऐन नियमहरू परिमार्जन गर्ने। अहिलेका नियमहरूले कतिपय समस्यालाई समेट्न सकेको छैन, त्यसैले परिमार्जन गर्नु पर्यो। त्यस्तै ग्रामीण तथा दुर्गम क्षेत्रमा नयाँ सहकारी खोल्न प्रोत्साहित गर्ने, किनभने अहिलेका सहकारीहरू सहर केन्द्रित मात्र रहेको पाइन्छ। सहकारी कर्मी र त्यसका कर्मचारीहरूलाई व्यावसायिक तालिमहरू दिनुपर्ने, अनि असल सहकारीलाई पहिचान गरी पुरस्कृत गर्ने, र अब त्यसै गरी कुनै नियम ऐनहरू उल्लङ्घन भयो भने कडा कारबाही गर्यो भने सहकारीमा रहेको समस्याहरू समाधान गर्न सकिन्छ भने र सारांशमा पुग्यौँ हामी। यो दोस्रो खण्डको सारांश, सहकारी गर्ने संस्था नै सहकारी हो। सहकारीका 7 सिद्धान्तहरू छन्, यो मैले पढिनँ। नेपालमा सहकारीलाई सरकार र जनताले धेरै महत्त्व दिएका छन्। नेपालमा सहकारीमा भएका समस्या समाधानका लागि कानुनको प्रभावकारी कार्यान्वयन हुनु नै मुख्य जरुरी देखिन्छ। अब हामी तेस्रो खण्डमा पुग्यौँ, वित्तीय उपकरणहरू। समय पनि धेरै भइसकेको छ, म अलि छिटो जान चाहन्छु। वित्तीय उपकरण भनेको चाहिँ कुनै दुई पक्ष बीचको मौद्रिक सम्झौतालाई चाहिँ वित्तीय उपकरण भनिँदो रहेछ। कुनै मौद्रिक वस्तुको स्वामित्व प्रमाणित गर्ने कागजातलाई पनि वित्तीय उपकरण भनिँदो रहेछ। कुनै रकम प्राप्त गर्ने अधिकार स्थापना गर्ने करार पत्र, जस्तो उदाहरण लागि बैंक नोट। बैंक नोटमा पनि यो नोट बोक्नेलाई यति रकम दिइनेछ भनेर त्यहाँ करार गरिएको हुन्छ। त्यस्तै कर्जा, ऋण भयो, विप्रेषण, सेयर, धितोपत्र, विदेशी विनिमय आदि चाहिँ यी सबै के हुन्छ, वित्तीय उपकरणहरू हुन्। बैंक नोट भनेको केन्द्रीय बैंकले निष्कासन गर्ने एक प्रकारको कागजी मुद्रा हो, जसलाई चाहिँ केन्द्रीय बैंकले उल्लेखित रकमको जिम्मेवारी वहन गरेको हुन्छ। विश्वमा प्राय कागजी नोटहरू प्रचलनमा छन्। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले नोट जारी गर्छ र लेनदेन वा अन्य कुनै कारोबारको लागि नोट हामी प्रयोग गर्छौँ। नेपालमा अहिले सफा नोट नीति आएको छ, किनभनेदेखि नेपालमा अहिलेसम्म नोट छपाई गर्ने व्यवस्था छैन। त्यसैले नोट छपाईका लागि धेरै रकम विदेशमा खर्च गर्नुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो नेपालको नोटको आयु करिब 3 महिना भएको पाइन्छ। त्यसैले त्यो नोटको आयु बढाउनको लागि नेपाल राष्ट्र बैंकले चाहिँ सफा नोट नीति ल्याएको छ। यस अनुसार चाहिँ हामीले बैंक नोटहरूमा लेख्ने, स्टिच लाउने, च्यात्ने, पट्याउने गर्नु हुँदैन र नेपाली नोटहरू चाहिँ हाम्रो नेपाली राष्ट्रियता, प्रकृति, संस्कृति, सभ्यता झल्काउने विषय, जनावर, संरचना अङ्कित गरिएका हुनाले ती नोटहरूको जतन र संरक्षण गर्नु हाम्रो आर्थिक पनि दायित्व हो र सामाजिक दायित्व पनि हो। त्यसैले नोटहरूलाई हामीले सफा राख्नुपर्छ भन्ने अहिलेको नीति रहेको छ। दोस्रो उपकरणको रूपमा बैंक कर्जा वा ऋण, यो हामीले बुझेकै छौँ। एउटा कुनै शर्त राखेर हामीले बैंकहरूसँग रकम लिने र त्यो रकम पछि ब्याजसहित वा कहिलेकाहीँ सामा मात्रै पनि फिर्ता गर्नुपर्ने हुनसक्छ। यसरी लिएको रकमलाई हामी ऋण अथवा कर्जा भन्छौँ। बैंक मार्फत हामीले लिने कर्जाहरू चाहिँ चालु पुँजी कर्जा, खरिद कर्जा, उपभोग कर्जा, लगानी कर्जा, शिक्षा कर्जा आदि आदि कर्जाहरू लिन सकिन्छ। कर्जा लिएको रकम चाहिँ हामीले जुन ठाउँमा कर्जा जेको लागि लिएको हो त्यही काममा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो नगर्यो भने चाहिँ हामीले समयमा तिर्न सकेनौँ भने ब्याज बाहेक हर्जना पनि तिर्नुपर्ने हुनसक्छ।
धितो लिलामी भएर कानुनी कारबाही पनि हुन सक्छ, कालो सूचीमा परिने हुन सक्छ। त्यसो भयो भने आफू मात्रै नभएर आफ्नो सन्तानहरूलाई समेत पछि बैंकले कारोबार नगर्ने गरी कालो सूचीमा राख्न सक्छ। त्यसै सामाजिक प्रतिष्ठामा आँच आउँछ, बैंकको पैसा यसरी डुबाइदियो भनेर मान्छेले हाम्रो आलोचना गर्न सक्छन्। त्यसैले सही कामको लागि मात्र ऋण लिनुपर्छ। बैंकको पैसा त हो नि, जति पनि ऋण लिनु हुँदैन र समयमा नै कर्जाको ब्याज किस्ता आदि बुझाउने गर्नुपर्छ। त्यसो गरियो भनेदेखि बैंकको ऋणको सदुपयोग पनि हुन्छ, हामीलाई त्यसले फाइदा गर्छ, बेफाइदा गर्दैन। अर्को रहेको छ विप्रेषण। यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा रकम स्थानान्तरण गर्ने कार्य हो। यस्तो रकमलाई हामी एउटा देशबाट अर्को देशमा अथवा एउटा देशकै एउटा ठाउँबाट अर्को ठाउँमा पठाउन सक्छौँ। यस्तो काम गर्ने बैंक, वित्तीय संस्था वा अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सीहरू हुन्छन्। ती एजेन्सीहरूबाट हामीले कारोबार गर्नुपर्ने हुन्छ। नेपालको अहिलेको हाम्रो कुल ग्राहक उत्पादनको 23% चाहिँ विप्रेषणको योगदान रहेको पाइन्छ। यसरी त्यस्तै विप्रेषणलाई चाहिँ निजी क्षेत्रबाट पनि हामी पठाउन सक्छौँ, जसलाई हुन्डी भन्ने गरिन्छ। हुन्डी भनेको यो वित्तीय कारोबार गर्न अनुमति प्राप्त नभएको व्यक्तिगत सम्पर्कबाट काम गर्ने निजी व्यापारी, व्यापारीका प्रतिनिधि वा दर्ता नभएका संस्था मार्फत रकम पठाउने कार्यलाई हामी हुन्डी भन्छौँ। यो गैर कानुनी कार्य हो। त्यसैले औपचारिक निकायबाट मात्रै रकम पठाउने कार्य गर्नुपर्छ। र अहिले नेपालमा आएको विप्रेषणको ठुलो हिस्सा चाहिँ अनुत्पादक क्षेत्र र उपभोग्य वस्तु जस्तै घरहरू बनाउने, गरगहनाहरू किन्ने, कपडाहरू किन्ने, गाडीहरू किन्ने आदि कुराहरूमा खर्च भइरहेको छ। त्यसलाई हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न जरुरी देखिन्छ। अर्को बैंक वित्तीय उपकरण चाहिँ विदेशी विनिमय छ। विदेशी विनिमय भनेको विदेशी मुद्राको कारोबार गर्ने हो। यसमा विदेशी मुद्राको कारोबार गरिन्छ। यो विदेशी मुद्रा भनेको आफ्नो देश बाहेक अन्य देशको मुद्रा हो, फरेन करेन्सी भन्छौँ। विदेशी मुद्राको संचित जति बढी भयो देशको लागि त्यति राम्रो मानिन्छ। र अन्य देशबाट हामीले वस्तु वा सेवा आयात गर्दा विदेशी मुद्रा आवश्यक पर्छ। जस्तै हामीले विदेशबाट सामानहरू ल्याउनु पर्यो भने पनि हामीलाई अहिले डलर आवश्यक पर्छ अन्तर्राष्ट्रिय स्तरमा। त्यस्तै हामीले अहिले चलाउने इन्टरनेट लगायत विभिन्न सफ्टवेयरहरू किन्नु पर्दाखेरि पनि हामीले यसरी विदेशी मुद्रा तिर्नुपर्ने हुन्छ। त्यसैले विदेशी मुद्राहरू चाहिँ सञ्चित गरिराख्नु पर्ने हुन्छ। विदेशी विनिमय दर भन्छौँ हामी। नेपाली मुद्रा अरू देशको मुद्रासँग सटय गर्ने दरलाई विनिमय दर भनिन्छ। अहिले नेपालमा चाहिँ नेपालको आयात बढी भएकोले विदेशी मुद्राको माग बढिरहेको छ। त्यसको लागि चाहिँ हामीले आयात घटाउन, निर्यात बढाउन आवश्यक छ, जुन कुरा हामीले योभन्दा अगाडिकै पाठहरूमा छलफल गरिसक्यौँ। नेपालमा विदेशी मुद्राको स्रोतहरू चाहिँ विशेष गरी विदेशमा सामान निर्यात गरेर आउने रकम रहेको छ। त्यसै गरी विदेशी कामदारले पठाएको रकम तथा विप्रेषण रहेको छ। विदेशी पर्यटकले नेपालमा खर्च गर्ने रकम, त्यस्तै विदेशी सङ्घ संस्था सरकारहरूले नेपालमा सहयोग गर्ने रकम, यी चाहिँ हाम्रो विदेशी मुद्राका स्रोतहरू हुन्। यसलाई हामीले उपयोग गर्नु जरुरी हुन्छ। अर्को वित्तीय उपकरण छ धितोपत्र अर्थात् स्टक। सरकार वा कुनै कम्पनीले आफूलाई चाहिने रकम सङ्कलन गर्न जारी गरिएको वित्तीय औजार जस्तै सरकारी ऋणपत्र, डिभेन्चर बोन्ड, सेयर आदि चाहिँ धितोपत्र मानिन्छ। यसमा चाहिँ पुँजी सङ्कलन गर्ने मुख्य कुरा हो र यसलाई चाहिँ पुँजीलाई विभिन्न अंशमा विभाजन गरिन्छ। विशेष गरी हाम्रो नेपालको प्रचलन गर्दाखेरि रु 100 को चाहिँ अङ्कित सेयर वा ऋणपत्रहरू जारी गर्ने गरिएको पाइन्छ। यसले लगानीकर्ताहरूसँग छरिएर रहेको बचत परिचालन हुन्छ र देशको विकासमा सहयोग पनि हुन्छ। कम्पनीको लाभ हानिमा सेयर धनीको सेयर किता बमोजिम हिस्सा पनि रहन्छ। हामीले सेयर किन्यौँ भनेदेखि चाहिँ सेयरको विशेष गरी अहिले हामी सेयरको कुरा गर्ने नै छौँ। सेयरमा चाहिँ हामीले साधारण सेयर लिएको छ भनेदेखि त्यो कम्पनीमा नाफा भयो भने नाफा पाइन्छ, कम्पनीमा घाटा भयो भने घाटा बेहोर्नुपर्छ। यो बचत गर्ने एउटा राम्रो क्षेत्र पनि हो यो डिभेन्चर सेयरहरू भनेको। सेयरहरू मुख्य रूपमा दुई किसिमले हेर्न सकिन्छ, एउटा अग्राधिकार सेयर र अर्को साधारण सेयर। अग्राधिकार सेयर भनेको चाहिँ त्यस्तो सेयर हो जुन सेयर धनीले चाहिँ नाफा घाटासँग उसलाई सरोकार हुँदैन, उसले निश्चित प्रतिशत लाभांश उसले पाउँछ। जस्तो उसले वर्षमा 10% पाउने छ भनेदेखि अरू सेयरले 20% पायो भने पनि उसले 10% पाउँछ। अरू सेयरवालाले घाटा बिहोर्नु पर्दा पनि उसले 10% पाउने गरी निष्कासन गरिएको सेयरलाई चाहिँ हामी के भन्छौँ, अग्राधिकार सेयर भन्छौँ। अरू सेयरले भन्दा पहिले नै लाभांश यसले पाउँछ।
त्यस्तै गरी लाभांशको प्रतिशत निश्चित हुन्छ। सेयर धनीलाई चाहिँ एउटा लगानीकर्ताको रूपमा मात्र लिइन्छ, उसलाई चाहिँ त्यो कम्पनीको बैठकमा भाग लिने, मत दिने अधिकार आदि केही पनि हुँदैन। र यस्तो खालको सेयर चाहिँ जोखिम उठाउन नचाहने मान्छेहरूको लागि उपयुक्त हुन्छ भनेदेखि साधारण सेयर चाहिँ अग्राधिकार सेयरलाई लाभांश वितरण गरेपछि बाँकी मुनाफाबाट लाभांश पाउने गरी निष्कासन गरिएको हो। यस्तो सेयर धनीहरूले नाफा वा घाटा दुवै सहन सक्नुपर्छ। तर यो सेयर धनीहरूले चाहिँ कम्पनीको बैठकमा भाग लिने, मतदान दिने अधिकार, साधारण सभामा भाग लिने अधिकार हुन्छ। त्यसमा चुनाउने दुवै अधिकार हुन्छ। यो जोखिम उठाउन तयार हुने लगानीकर्ताहरूले चाहिँ यस्तो सेयरहरू किन्न उपयोगी हुन्छ। अब सेयर कसरी खरिद गर्ने भन्ने कुरामा हामी पुग्यौँ। पहिला सेयर खरिद गर्ने प्रचलन र हाम्रो पाठ्यपुस्तकमा दिएको कुराहरू अलिक फरक छ। र तर अहिले भने चाहिँ हामी बैंक मार्फत सेयर खरिद गर्ने व्यवस्था भएको छ। कुनै पनि बैंकमा चल्ती वा बचत खाता खोलेको हुनुपर्छ र कुनै एउटा क्यापिटल बजारमा डिम्याट खाता खोलेर त्यो खाता चाहिँ आफ्नो बैंक खातासँग जोडिएको हुनुपर्छ। प्राय गरी बैंकहरूसँगै जोडिएका क्यापिटल मार्केटहरू पनि रहेका छन्। त्यसरी जोडिसकेपछि कुनै कम्पनीले सेयर खोलेको अवस्थामा उक्त बैंकमा गएर सेयर आवेदन गर्न पनि सकिन्छ, अथवा मेरो सेयर भन्ने एउटा एप्लिकेसन मार्फत घरैबाट पनि सेयर आवेदन गर्न सकिन्छ। अहिले त्यसको लागि लाइन बस्नुपर्ने र बैंकमै जानुपर्ने जरुरी पनि छैन। बैंक सेयर खरिद गर्नु पर्दाखेरि हामीलाई थाहा हुनुपर्ने कुरा चाहिँ आफ्नो बैंक खातामा सेयर आवेदन दिएको रकमभन्दा बढी रकम मौजाद हुनुपर्छ। जस्तो मैले 10,000 को चाहिँ आवेदन दिएँ तर मसँग मेरो खातामा 10,000 छैन भनेदेखि त्यो आवेदन स्वीकार हुँदैन। त्यसैले त्यो 10,000 भन्दा अझ बढी रकम मेरो खातामा हुनु पर्यो। त्यस्तै सेयर बाँडफाँड नभएसम्म सेयर आवेदन दिएको रकम बराबरको चाहिँ बैंक खातामा रोक्का रहन्छ, तर ब्याज भने पाइन्छ। ब्याज पाउने खाता छ भने ब्याज पाइन्छ, तर निकाल्न पाइँदैन। मैले मेरो बचत खातामा 10,000 को सेयर एप्लाई गरेको छु भनेदेखि त्यो सेयरको बाँडफाँड भएर त्यो रकम कट्टा नभएसम्म 10,000 रकम चाहिँ मेरो रोक्का भएर बस्छ। सेयर बाँडफाँड भएपछि प्राप्त सेयर बराबरको रकम उक्त खाताबाट कट्टा गरी कम्पनीको खातामा पठाइन्छ र बाँकी रकम चाहिँ आफ्नो फुकुवा हुन्छ। त्यसपछि हामीले बाँकी रकम अरू काममा प्रयोग गर्न सक्छौँ। यसको अन्तिममा आइपुगे हामी सारांशमा। कुनै रकम प्राप्त गर्ने अधिकार स्थापना गर्ने करार बुझिने कागजात नै वित्तीय उपकरण हो, जस्तै नोट, कर्जा, ऋण, विप्रेषण, सेयर, धितोपत्र, विदेशी विनिमय आदि। नेपाल राष्ट्र बैंकले सफा नोट ल्याउने नोट चलन चल्तीमा ल्याउन सफा नोट नीति ल्याएको छ। यसलाई पालना गर्ने हाम्रो कर्तव्य हो। आवश्यक कामको लागि मात्र ऋण उपयोग गर्ने र समयमै नै कर्जाको ब्याज र किस्ता बुझाउने गर्यो भने ऋणको ले हामीलाई दुःख दिँदैन। औपचारिक निकायबाट मात्र विप्रेषण अथवा रेमिटेन्स पठाउने गर्नुपर्छ र उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्छ। अन्य देशबाट वस्तु सेवा आयात गर्दा विदेशी मुद्रा आवश्यक पर्ने भएकाले निर्यात बढाउन र आयात घटाउन हामीले आवश्यक देख्छौँ। यो अहिले हाम्रो नेपालको समस्या हो, सबै देशको लागि होइन। हामीसँग भएको बचत पत्र सेयरमा हामीसँग भएको बचत धितोपत्र अथवा सेयरमा लगानी गर्न सकिन्छ। यसका लागि डिम्याट खाता खोल्न आवश्यक हुन्छ। यी कुराहरू राख्दै मैले पछिल्ला खण्डमा चाहिँ क्विज राख्न सकिनँ समयको कारणले गर्दाखेरि। त्यसको लागि यहाँहरूसँग म माफी पनि माग्न चाहन्छु र जिज्ञासा सुझावहरू केही छन् भने छलफल गर्छौँ। बिदा मागे। हस्, धन्यवाद श्याम सर। सरले आफ्नो उत्कृष्ट प्रस्तुति प्रस्तुत गर्नु भएकोमा श्याम सर शोषण काभ्रेको सल्लाहकार तथा शिक्षक संगठन काभ्रेको अध्यक्ष पनि हुनुहुन्छ। सर म्यामहरू, अब सर म्याम